हेलो दोस्तों, नमस्ते एंड नमस्कार साथीहरू। स्वागत छ मेरो च्यानल सुपर लोक सेवा हेल्थमा। आजको चाहिँ क्वेसन सोल्भिङ गर्छौँ। 25 वटा जति क्वेसनहरू सोल्भिङ गर्ने गर्छौँ र साथीहरू त्यो बाहिरको आवाजहरूलाई अलि डिस्टर्ब गर्छ। त्यस कारणले गर्दा क्षमा प्राप्ति छ कि कुनै माइन्ड नलिनु होला। अब क्वेसनहरू राम्रोसित सुन्नु होला, किनकि एकदमै लोकसेवाको लागि एकदमै चाहिने क्वेसनहरू सोल्भिङ गर्छौँ। अब हेरौँ साथीहरू, अब पहिलो नम्बरको क्वेसन हेरौँ। व्हिच अफ द फ्लोइङ इज अल्सो नोन एज फिजियोलोजिकल सोल्युसन। फिजियोलोजिकल सोल्युसन कसलाई भनिन्छ? हर्टम्यान सोल्युसन वा फिजियोलोजिकल सोल्युसन आर्यललाई भनिन्छ। आर्यल सोल्युसनलाई चाहिँ हर्टम्यान सोल्युसन वा फिजियोलोजिकल सोल्युसन वा आइसोटोनिक सोल्युसन पनि भनिन्छ। 2 नम्बरमा हेरौँ। द करेन्ट मटेरियल मोर्टालिटी रेट अफ नेपाल। नेपालमा चाहिँ मातृ मृत्युदरको सङ्ख्या कति छ? करेन्ट अहिलेको हालको मातृ मृत्युको मटेरियल मोर्टालिटी रेटको नेपालमा कति छ? करेन्ट हालको 239 डेथ पर लाखलाई बर्थ भनिन्छ। लाखलाई बर्थ भनिन्छ। यसमा चाहिँ लाख हुनु पर्यो लाइभ बर्थ हुनुको लागि। 239 डेथ पर लाख लाइभ बर्थ हुनु पर्यो। अब 3 नम्बरमा हेरौँ साथी। टाइम, प्लेस एन्ड पर्सन डिस्ट्रिब्युसन अफ डिजिज। टाइम, प्लेस एन्ड पर्सन अनुसार डिजिजको डिस्ट्रिब्युसन हुनुलाई के स्टडी अन्तर्गत राखिएको छ? चाहिँ यो डिस्क्रिप्टिभ स्टडी अन्तर्गत राखिएको छ। सेलुलाइटिस गराउने कमन अर्गानिजम। सेलुलाइटिस गराउने कमन अर्गानिजम ड्याट कल सेलुलाइटिस। सेलुलाइटिस गराउने कमन अर्गानिजम कुन हो? यसको सही आन्सर छ साथी चाहिँ स्ट्रेप्टोकोकस हुन्छ, जुन चाहिँ बोइल, कार्बाङ्कल र फराङ्कल चाहिँ स्टाफाइलोकोकस अर्गानिजमले गर्दा हुन्छ भने सेलुलाइटिस स्ट्रेप्टोकोकसले गर्दा हुन्छ। हेमोफिलस इन्फ्लुएन्जा टाइप्स बी के हो? हेमोफिलस इन्फ्लुएन्जा टाइप्स बी चाहिँ एउटा ब्याक्टेरिया हो। इन्फ्लुएन्जा भनेर भाइरस नबुझ्नु होला, यो चाहिँ ब्याक्टेरिया हो। र यो हेमोफिलस इन्फ्लुएन्जा टाइप्स बी भ्याक्सिनले कुन रोगलाई चाहिँ नियन्त्रण गर्ने गर्दछ? चाहिँ यसले भ्याक्सिनले चाहिँ न्युमोनिया र मेनिन्जाइटिस रोगबाट बचाउँछ। र अब 6 नम्बरमा हेरौँ। WHO ब्लाइन्डनेस भन्नाले के बुझिन्छ? WHO अनुसार ब्लाइन्डनेस भन्नाले के बुझिन्छ? भिजुअल एक्युटी लेस देन 3/16 छ भने चाहिँ यो WHO अनुसार ब्लाइन्डनेस हो। र नेपाल अनुसार भन्यो भने भिजुअल एक्युटी लेस देन 6/60 नेपाल वा इकोनोमिकल ब्लाइन्डनेस भन्नाले बुझिन्छ। यो चाहिँ इकोनोमिकल ब्लाइन्डनेस वा नेपाल भनेर सोधियो भने भिजुअल एक्युटी लेस देन 6/60 हुनुपर्छ र नेपाल वा लेस देन यति भयो भने त्यही हो। र हेल्थ प्रमोसन्स इन्क्लुड अल अफ द फ्लोइङ एक्सेप्ट भनिन्छ। हेल्थ एजुकेसन प्रिभेन्सनबाट सोधिएको क्वेसन हो। यो कुन प्रिभेन्सन हो त्यो भनिरहेछ कि हेल्थ प्रमोसन इन्क्लुड प्राइमेरी प्रिभेन्सनमा 2वटा हुन्छन्, हेल्थ प्रमोसन र स्पेसिफिक प्रोटेक्सन भनिन्छ। यसमध्ये हेल्थ प्रमोसन इन्क्लुड अल अफ द फ्लोइङ। हेल्थ प्रमोसनमा सबै चिज समावेश गरिएको छ, कुन होइन? जुन समावेश गरेको छ यसको हेल्थ प्रमोसनमा हेरौँ। इन्भाइरोमेन्टल सेनिटेसन, इन्भाइरोमेन्टल मोडिफिकेसन हो र न्युट्रिसनल इन्टरभेन्सन र लाइफस्टाइल एन्ड बिहेभियर चेन्ज र हेल्थ एजुकेसन यिनीहरू चाहिँ हेल्थ प्रमोसन अन्तर्गत पर्छ भने प्राइमेरी प्रिभेन्सन भनिरहेछ। यसको आफैले चाहिँ सम्झेर टिक लगाउनु होला। यो प्राइमेरी प्रिभेन्सन अन्तर्गतमा पर्छ तर यसबाट दिएको छैन अप्सन, त्यही भएर ठिकै हो। यति जानकारी भयो भने राम्रै हुन्छ नि। अब साथै अर्को पेजमा हामी जान्छौँ। अब 8 नम्बरमा हेरौँ। यहाँ माथिबाट हेरौँ। यहाँ के भनिरहेछ? ए सिरिज भन्छ। ए सिरिज अफ स्पिच इन द स्पेसिफिक टपिक। एउटा सिरिज
को स्पीच गरिरहेछन् र कुनै स्पेसिफिक टपिकमाथि एक्सपर्ट व्यक्तिद्वारा बाई नो डिस्कसन विथ द इच अदर कल्ड नो डिस्कसन्स भनिरहेछन् र त्यसलाई के भनिन्छ। र सिम्पोसियम, यो त सिम्पोसियम हो, तर प्यानल डिस्कसन र सिम्पोसियममा के अन्तर छ भने त्यो पनि हामी हेरौँ। प्यानल डिस्कसनमा 4 देखि 8 वटा एक्सपर्ट व्यक्ति हुन्छन् जुन चाहिँ डिस्कसन्स एमोङ पार्टिसिपेसन, कुनै त्यहाँ रहेको 4 जनामध्ये सबैजनाले चाहिँ एकअर्कासँग पार्टिसिपेट गर्छन् र नो अर्डर अफ स्पिच, कुनै अर्डर स्पिचमा बोल्दैन, जे मनमा लाग्छ त्यही कुरा गर्छ र नो स्पेसिफिक टपिकमा बोल्ने गर्दछन्। र सिम्पोसियममा भनौँ 3 देखि 6 जना चाहिँ एक्सपर्ट व्यक्ति हुन्छ, नो डिस्कसन्स, उनीहरूमाथि चाहिँ कुनै डिस्कसन्स हुँदैन र अर्डर कुनै एउटा अर्डर स्पिचमा सबैजना बोलिरहेको हुन्छन् र कुनै स्पेसिफिक टपिकमाथि बोल्ने गरिन्छ। र लास्टमा यसको चाहिँ क्वेसन र एन्सर गरिन्छ जुन चाहिँ सिम्पोसियमको यो उदाहरण। र अब चाहिँ 9 नम्बरमा हेरौँ। व्हिच अफ द फ्लोइङ इज मोर्बिडिटी इन्डिकेटर अफ हेल्थ। मोर्बिडिटी इन्डिकेटर अफ हेल्थ भन्छ हेल्थको मोर्बिडिटी इन्डिकेटर तलमध्ये कुन हो। चाहिँ मोर्टालिटी इन्डिकेटर भनेको चाहिँ हेरौँ इन्सिडेन्स, प्रिभ्यालेन्स र नोटिफिकेसन रेट, एमएमआर, आइएमआर, यिनीहरू चाहिँ मोर्टालिटी इन्डिकेटर हो भने लाइफ एक्सपेक्टेन्सी चाहिँ मोर्बिडिटी इन्डिकेटर हो, लाइफ एक्सपेक्टेन्सी हुन्छ। र 10 नम्बरमा हेरौँ। द रिजर्भायर अफ हुकवर्म। हुकवर्मको रिजर्भायर के हो हामीहरू सम्झनको लागि एचएम हमर भनिन्छ, एचएमआर भनिन्छ। हमर भन्ने बुझ्ने, किनकि यो हुकवर्मको लागि मेन हो। हुकवर्मको लागि मेन रिजर्भायर हो भने सोइल चाहिँ सोर्स हो, यसबाट सोइलबाट सोर्स भनेको हुकवर्मको लागि र रिजर्भायर चाहिँ मेन हो। अब चाहिँ 11 नम्बरमा हेरौँ। पेन्टाभ्यालेन्ट भ्याक्सिन कन्टेन्ट अल अफ द फ्लोइङ्स एक्सेप्ट भन्छ। पेन्टाभ्यालेन्ट अन्तर्गत पर्ने सबै चाहिँ ठिक छ। अल अफ द फ्लोइङ्स आर पेन्टाभ्यालेन्ट भ्याक्सिन कन्टेन्ट अल अफ द फ्लोइङ्स एक्सेप्ट भनिरहेछ कि पेन्टाभ्यालेन्ट अन्तर्गतमा सब पर्ने सबै ठिक छ, कुन चाहिँ होइन। एउटा चाहिँ लाइभ भ्याक्सिन, किल भ्याक्सिन र टक्साइड भ्याक्सिन हो र सब युनिट भ्याक्सिन पनि हो। डिपिटी भनेको पेन्टाभ्यालेन्ट भनेको डिपिटी यसलाई सम्झौँ साथीहरू, डिपिटी भनिन्छ। डिपिटी र हेपाटाइटिस र हिभ भनिन्छ, यिनीहरू चाहिँ पेन्टाभ्यालेन्टमा। डिपिटी चाहिँ डिप्थेरिया र डिप्थेरिया र टेटानस चाहिँ टक्सोइड भ्याक्सिन हो भने पर्टुसिस चाहिँ किल भ्याक्सिन हो र हेप बी र हेपाटाइटिस त्यही हो, त्यो चाहिँ सब युनिट। बाँकी जुन चाहिँ सब युनिट भ्याक्सिन हो र यस कारणले गर्दाखेरि यो चाहिँ किल भ्याक्सिन यसमा पर्दैन। र पेन्टाभ्यालेन्ट भ्याक्सिन अन्तर्गत के छ यहाँ दिएको छ, त्यो सर हेर्नु होला। डिपिटी हेप बी भन्छ पेन्टाभ्यालेन्ट अन्तर्गत पर्ने चाहिँ डिपिटी यो हेपाटाइटिस यो दुईटा चाहिँ हिभ र हेपाटाइटिस बी चाहिँ के छ सब युनिट भ्याक्सिन। अब अर्को 12 नम्बरमा हेरौँ। आफ्टर कन्ट्याक्ट पिरियड अफ क्लोरिनेसन भन्छ। आफ्टर कन्ट्याक्ट पिरियड अफ क्लोरिनेसन द लेभल अफ फ्री रेसिडुअल क्लोरिन इन वाटरमा कति हुन्छ। 1 लिटरमा 0.5 ml पर लिटर हुन्छ भने यसको कन्ट्याक्ट पिरियड 1 आवर वा 60 मिनटको हुन्छ। 13 नम्बरमा के भनिरहेछ। कन्ट्रा इन्डिकेसन अफ डिपिटी भ्याक्सिन। डिपिटी भ्याक्सिनको कन्ट्रा इन्डिकेसन के हो। यसको चाहिँ हाइपर सेन्सिटिभिटी विथ प्रिभियस डोज, कुनै अगाडि डोजमा कुनै रिएक्सन भएको छ भने हाइपर सेन्सिटिभ
त्यसमा चाहिँ नलगाउने भनेको भनिरहेछ। त्यही हो हाइपर सेन्सिटिभिटी विथ प्रिभियस डोज। र मोस्ट इम्पोर्टेन्ट इसेन्सियल फ्याटी एसिड लिनोलिक भनिन्छ, लिनोलिक भनिन्छ। र एउटा अरू अन हुन्छ त्यो चाहिँ यो चाहिँ एउटा यनवाला धेरै इम्पोर्टेन्ट छ, त्यस कारणले मोस्ट इम्पोर्टेन्ट इसेन्सियल फ्याटी एसिड हो। र इन्क्रिज लेभल अफ PCO2 इन ब्लड भनेको अक्सिजनको मात्रा ब्लडमा बढी भयो भने के हुन्छ? जसको अक्सिजन के हो? एउटा एसिडिक हो। एसिडिक हुनाले गर्दा कहीँ चाहिँ यो चाहिँ एसिडोसिस हुन्छ। यसको सही आन्सर एसिडोसिस हुन्छ। र अल अफ द फ्लुइड्स आर डिसअर्डर अफ 16 नम्बरमा अल अफ द फ्लुइड्स आर द डिसअर्डर अफ इन्डोक्राइन सिस्टम एक्सेप्ट भनिन्छ। ती सबै त्यही हो। यसको सही आन्सर हुन्छ हाइपरटेन्सन हुन्छ, किनकि यो सबै डिसअर्डर गराउने इन्डोक्राइन सिस्टम अन्तर्गत डिसअर्डर गराउने डायबिटिज इन्सिपिडस, ग्रेव्स डिजिज जसलाई थाइरोइड वा हाइपरथाइरोइडिजम भन्छन् र ग्वाइटर, यिनीहरू इन्डोक्राइन सिस्टमको डिजिजलाई इन्डोक्राइन सिस्टमलाई डिसअर्डर गराउने डिजिजहरू योहरू छन् र हाइपरटेन्सन छैनन्। र व्हिच अफ द फ्लुइड्स क्यान्सर कज्ड बाई माइक्रो अर्गानिजम? कुन माइक्रो अर्गानिजमले चाहिँ सर्भिक्स क्यान्सर गराउने गर्दछ त्यो भनिरहेछ। यसको सर्भिक्स क्यान्सर गराउने गर्दाखेरि सर्भिक्स वुमेन पपुलोमा भाइरस हो। र जेनाइटल वार्ड्स कज ह्युमन जेनाइटल वार्ड्स पनि गराउने गर्दछन्। र हेपाटाइटिस भनेको 18 नम्बरमा हेपाटाइटिस डायट्स ट्रान्समिटेड बाई फेको ओरल रुट ओन्ली भन्छ। हेपाटाइटिस ट्रान्समिटेड बाई फेको ओरल रुट भन्छ। कुन हेपाटाइटिसले फेको ओरल रुटबाट सर्छ? हेपाटाइटिस ई र ए दुईटा चाहिँ फेको ओरल रुटबाट सर्ने गर्दछन्। हेपाटाइटिस र फेको ओरल रुटबाट सर्छ। अब साथीहरू अर्को हेरौँ। व्हिच अफ द फ्लुइड्स इज युज फर पेरिनियल सपोर्ट भनिन्छ। पेरिनियल सपोर्ट व्हिच ब्यान्डेज इज युज फर पेरिनियल सपोर्ट? कुन ब्यान्डेजलाई पेरिनियल सपोर्ट गर्छ भन्नु? टी ब्यान्डेजले। यसको सही आन्सर हुन्छ टी ब्यान्डेजले। र ट्याङ्गुलर ब्यान्डेजले सिलिङ बनाउन प्रयोग गरिन्छ भने फिगर अफ एट ब्यान्डेजले सिलिङ क्लिनिकल फ्र्याक्चरमा प्रयोग गरिन्छ। अब 20 नम्बरमा हेरौँ। पर्सेन्टेज अफ रेड ब्लड सेल इन द ब्लड। रेड ब्लड सेल भन्छ आरबिसीको सङ्ख्या ब्लडमा कति हुन्छ? यसको सही आन्सर 44% हुन्छ भने प्लाज्मा 55% हुन्छ। र ब्लड सेल्स 45% हुँदाखेरि आरबिसी डब्ल्युसी प्लेटलेट्स कति? आरबिसी 44% हुन्छ भने 45% हुन्छ, त्यसमा 44% आरबिसी हुन्छ भने डब्ल्युबिसी र प्लेटलेट्स 1% हुन्छ। साथीहरू आज हामी चाहिँ 20 वटा जति क्वेसन सोल्भिङ गरियो र अर्कोचोटि चाहिँ यहीबाट स्टार्ट गर्छौँ। र कस्तो भइरहेछ क्लास यो क्वेसन सोल्भिङ त्यसको प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। के गर्नुपर्छ, कस्तो सही हुन्छ, हामी त्यसको बारेमा केही सोच्छौँ। अनि आवाज कसरी गइरहेको छ त्यो पनि कमेन्टमा भन्नु। नमस्ते।